यतिसम्म आउँछ अनि एबिसिडी एबिसिडी के छ ल भन त एक्चुअली एबिसिडी ईएफजी आईजेकेएलएमओपिक आरएसएनओपी क्यूआरएसटीयूबीडब्ल्यूएक्सवाईजेड ल पढे ठुलो मान्छे भन्नु पर्छ ल दाइ कहाँ बस्नुहुन्छ रे ठ्याक्कै तपाईँ म पावर होस् रानी आउँछु म होइन हुन्छ मलाई कन्ट्याक्ट नम्बर छ तपाईँको कन्ट्याक्ट नम्बर मेरो छ न त फेरि आज मोबाइल हटाएर भिड्नु विशेष कोठामै छोडेर छु होइन हजुर जिन्दगीको भनेको यस्तै भयो के हो नि त नि अब गरिखानालाई जहाँसम्म म हार्दिनँ कि फेरि किनभने आफू सके गर्छु धेरै मलाई चाहिँदैन होइन थोरै गर्छु मलाई थोरैले नै पुग्छ बरु धेरै मलाई चाहिँदैन मेरो भागीले यस्तै गरे त किनभने धेरै खोजेर भएन भनेर म थोरैमै रमाउने गर्छु थोरै कमाउँछु होइन परिवार आसन ठिकठाक छ खाना लाउनलाई पुगेर यो बालबच्चालाई स्कुल पढाइदिनु सके हुन्छ मेरो त्यही नै छ हेर मेरो सपना हेरि भर्खर भर्खर मोबाइल भएको होइन मेरो नि हातमा भर्खर भर्खर मोबाइल परेको म पनि यताउता भर्खर हान्न सिकेको नजानी नजानी यसो कल गरेर दसवटा नम्बर पुगेर हाल्ने गरेको ट्याक्कै एउटा बाबुको आमालाई नि लागेको हो होइन अनि कुराकानी भयो एक महिना जति राम्रै कुराकानी भयो मेरो समस्या पनि केही नै भनिनँ कि फेरि किनभने अलिक गहिरो भएपछि अलिक धेरै बोल्ने गएपछि बल्ल बल्ल समस्याहरू बटाएको होइन अनि बाबुको मोबाइल भने जस्तो भने जे भए पनि म पहिलो कन्ट्याक्ट हजुरसँगै हो अरूको म कोही पनि छैन मलाई भेट्न आउनु भेट्न आएर अनि हजुरको हाम्रो म जसरी पनि जिन्दगी भयो साथ दिन्छु हजुरलाई म बिचल्यहाँ पार्दिनँ भन्ने कुरो भयो अनि लिन गइयो होइन एक दुईजना अब मेरो एकजना देख्ने साथी र अनि म जानै पऱ्यो म एक्लै जाने कुरो भयो नि क्या गएर अनि अर्काको छोरी अब उठाइयो भने एउटा पाप नै गरियो हजुर ए त पाप नै गरियो होइन बाबा मम्मीको साथ छुट्याएर ल्याइयो होइन मेरो मनबहादुर हो मनबहादुर के मनबहादुर थापा हो कि थापा है हजुर कति वर्ष हुनुहुन्छ है तपाईँ म 48 साल हो कि तपाईँ बच्चा है हजुर मेरो बच्चा हो तिम्रो विनोद कति वर्ष भयो यो 7 वर्ष भयो 7 वर्ष भयो है विनोद दाइ यो धुप बेच्दै हुनुहुन्छ है अहिले तपाईँ हजुर कतिमा बेच्नुहुन्छ यो तपाईँले यो म 100 बेच्छु भाइ 115 रेट हुन्छ दालीमा राम्रो हेर्नु न यो 100 बेच्नु धुप आफैले बनाउनु हुन्छ के हजुर हाम्रो डिस्ट्रिब्युसन साथीहरूबाटै हामीबाट नि बनाइन्छ होइन काठमाडौँ ललितपुर हाम्रो कम्पनी छ हजुर काठमाडौँबाट आउँछ अरू सानसानो सामानहरू हामी पनि यतैतिर नजिकै खरिद्यो त्यही 5-10 रुपियाँ आउने गरेर बेच्ने हो क्यामती हुनुहुन्छ दिनमा कति कमाउनुहुन्छ मेरो भने नि अब 2,000-2,500 डिसभरि घुम्दा व्यापार भयो भने अब यसको सम राख्नु पर्यो होइन सम राखेर आफूलाई त्यही 4-5 सय रुपियाँ आउँछ क्या 4-5 सय रुपियाँ होइन यो बाबुको स्कुल बन्द छ अहिले त्यो फेरि त्यो भएर बाबु फेरि मम्मीलाई घर बस्छु भनेको मम्मी फेरि सरसफाई गर्नु पऱ्यो कि होइन घर चाहिँ कहाँ हो दाइको मेरो घर तनहुँ हो तनहुँबाट आउनु हजुर तनहुँबाट कति वर्ष भयो पोखरा बस्नु थाल्नुभयो पोखरा बसेको म लगभग 2-3 वर्ष जति हुनुलाई 2-3 वर्ष भयो हजुर यो तपाईँको दृष्टिमा चाहिँ के भएको समस्या के भएको थियो अलिकति समस्या वास्तवमा भने के भने मेरो बिरामी है एकदम ठुलो बिरामी दादु र आएको बेलामा गाउँघर मेरो एकदम दुर्गममा थियो है गाउँ त है हजुर एकदम दुर्गम क्षेत्रमा पऱ्यो कि न मेडिकल भने न के हुने है हजुर त्यही भएर अनि त्यही मेडिकलकै अभावले गर्दाखेरिमा हजुर गाउँघरको मान्छेहरूले धामी झाँकीकै विश्वास गर्ने गरी बाबा मम्मीले अनि त्यसपछि आँखामा गढी राखेको रहेछ दादु र होइन हजुर वास्तव भयो भने चाहिँ उहाँहरूलाई नि अब पछि म आफै ठोकिँदै हिँड्ने खेरमा होइन यता बसौँ भन्दा पानी परेर छ माथि चढाउँछ एक स्टेप माथि छ अनि म जताततै ठोकिँदै हिँड्ने अनि छाम्दै हिँड्ने गरेँ मपट्टि यता भयो मपट्टि फर्किँदा बाबा मम्मीले याद गर्नुभएको छ कि हजुर छोरोले आँखाले देख्दैन के हो भन्ने कुरो गरेछन् हजुर अनि त्यो भएर पनि फेरि सम्बन्धित ठाउँमा पुर्याउनु नसक्ने आर्थिक अवस्था कमजोरी भएर है हजुर त्यही भएर आर्थिक बाबा मम्मी के भन्नुहुन्थ्यो तपाईँको किसानी हो किसानै हजुर घर छ कि छैन तनहुँमा तनहुँमा घर छ तर गाउँकै घर छ गाउँको घर हजुर माताको घर छ कति वर्ष भयो बिहे गर्नुभयो मेरो बिहे भएको 7-8 वर्ष नै त्यस्तै भयो होला 8-9 जस्तै भयो होला 8-9 वर्ष भयो तपाईँलाई मैले यहाँ धुप बेचिरहेको देखेँ नि त्यो भएर यसो कुराकानी गर्न मन लागेको होइन हजुर 69 सालमा बिहे भएको के अरे हजुर हजुर अरू के गर्नुहुन्छ तपाईँले यो धुप बेच्ने अलावा अरू
धूप बेच्नु भन्दा अब मेरो पहिला गाउँमा बसेर यही श्रीमती हामी बसेर कुखुरा थोरै थोरै लोकल कुखुराहरू पाल्ने होइन त्यो बेच्ने गरिन्थ्यो थोरै लोकल कुखुराहरू के नै हुन्थ्यो र होइन कहिले रोगले आएर मरेर जान्थ्यो होइन कहीँ स्याल्यु घिसारिन्थ्यो अलिअलि गरिन्थ्यो त्यो अरू त मेरो नै एकदम दुःख पाउने गरिब हो के अरे खेतबारी केही छैन बारी पाखाबारी छ खेतहरू छैन त्यही पाखाबारीमा मकै फलाउने हो होइन मासुहरू भदमास फलाउने त्यति हो तपाईँको ब्यागमा के छ त देखाइदिनु सक्नुहुन्छ मलाई एक्चुली ब्यागमा मेरो यही हो यस धुपहरू छ होइन देखाउनु मिल्छ एकचोटि देखाइदिनुहोस् न के खायो तिमीले के खायौ बिहान भात खाएको यस्तो यस्तो पेनहरू होइन हामीसँग धुपै छ यहाँ झोलामा होइन ए हजुर अब यो डिब्बामा चाहिँ मैले हेरिँदाखेरिमा पेन्सिल गल्यो कि पाकेट भिजेर ए हजुर हजुर सुरक्षितसँग डिब्बामा राखेर के बेच्छु होइन हजुर यो चाहिँ धुपको बन्दलै भइहाल्यो होइन त्यस्तो बन्दल अब दिनमा दुईवटासम्म बेच्यो भने 24 वटा हुन्छ होइन हजुर 24 सयको सामान बेच्दाखेरि मलाई आउँछ ल 10-10 रुपियाँ छुट्याएर गर्दाखेरि त्यही 200 जति 2.5-2 सय जति आउँछ अनि अरू मेर्सिनु पेन पेन्सिलहरू बेच्छु होइन यो राखिदिनुहोस् त ब्याग भिजेछ नि तपाईँको ब्याग भिजे मेरो छाता लिनु भएको छैन छाँटाले गर्दाखेरि होला झन् छाँटा बाली छाँटा खोले अनि फेरि बिस पानी बिसाउँदै झोला गर्दाखेरि छाँटा हातमा भएको नि राख्नुहोस् त बरु हातमा भएको नि त्यो पेन्सिल पनि बेच्नुहुन्छ तपाईँ हजुर पेन्सिल नि बेच्छु अनि यो नानीले तपाईँलाई घरसम्म पुर्याउनु सक्छ त भरे रोडा निकालिसकेपछि आफैले उयो गाडी खाइ आफूले थाहा हुन्छ होइन दिनदिन घुमेको भएर ए हजुर हजुर अनि तपाईँले के भनेर बेच्नुहुन्छ बाटोमा चाहिँ बाटोमा यही हो दाइ दिदी बहिनीहरू यसो को हुनुहुन्छ होइन जो भयो भने यसो हेल्प गरिदिनु यसो सानो अब अशक्त अब पङ्ग दाजुले होइन बहिनी यसो लिएर आएको छ अब आफूभन्दा ठुलो मान्छे छ भने भोइसले अलिअलि केयर गरेर छुट्याएर दाइहरू होइन बुवाहरू भनेर यसो धुप बेच्ने कार्यक्रम हो के भन्नुहुन्छ कसै कसैले लिनुहुन्छ होला कसैले गाली गर्नुहुन्छ होला कसैले त यस्तै हो अब धेरैजना आउँछ धेरै भयो भयो हामीसँग छ हुँदाहुँदै राख्ने कुरो भयो भने पछि आऊ भन्छ होइन कसो कसो नि हिजो आज धेरैले भन्छ त्यस्तो किनभने धेरै नै भयो नि बेच्नेहरू धेरैले भन्छ एक दुई चाहिँ है बिचरा यस्तो अशक्त मान्छे भएर नि गरी खानु भएको छ हामीले नराखेर कसले राख्नुहुन्छ भनेर यसो एउटा दुइटाले राखिदिनुहुन्छ क्या तपाईँको त्यो बन्डलको चाहिँ कति पर्छ बन्डलको मेरो यो लगभग 7-8 सय बन्डल जति पर्छ 8 सय जति 8 सय जति पर्छ हजुर दिनको कतिवटा बेच्नुहुन्छ दिनमा मैले त्यही हो राम्रो व्यापार भयो भने 2-3 बन्डल जति बेच्छु 2 बन्डल जति अलि पहर गयो भने कोही पनि नपुग्ने ठाउँमा गयो भने 3 बन्डल बेच्छु अरे हिँडेरै जानु हिँडेर भन्दा गाडीमा जानु पऱ्यो नि यस्तो मुङ्गलिङतिर नारायणघाटतिर नि गइन्छ कहिलेकाहीँ है कहिले यता स्याङ्जातिर नि गइन्छ वालिङतिर नि गइन्छ त्यतातिर खासै मान्छेहरू पुगेन भने 3 बन्डल 2 बन्डल बेचिन्छ तपाईँको आमा बुवा घर हुनुहुन्छ आमा बुवा घरमा हुनुहुन्छ अहिले घरमै खेती किसानै गर्नुहुन्छ बाबा मम्मीले हजुर हजुर म चाहिँ यो बालबच्चालाई गाउँमा स्कुलको अलि अभाव पऱ्यो हजुर हजुर हामी त अब पहिला सानोमा पढाइन पाइनँ पढाइ पाइएन अनपढाइ भइयो बच्चाहरूको भविष्य चाहिँ अलिअलि सुधार्नुपर्छ भने म जलन टलन यही गरेर भन्ने बच्चाहरूलाई अलिअलि आँखा देखाउने गर्दछु भनेर आएको हो अहिले स्कुल फेरि बन्द छ लकडाउनले गर्दाखेरि अनलाइन क्लास फेरि हामी यस्तो म अनलाइन क्लास चल्ने मोबाइल पनि छैन त्यही भएर स्कुलबाट अनलाइन क्लास पनि पढाएन पाएन बिचरा स्कुल जानु पनि पाएन त्यही भएर भयो सँगै हुनुहुन्छ के छ श्रीमती चाहिँ मेरो सँगै हो हजुर देख्ने देख्नुहुन्छ अनि हाटखुट्टा नि चल्छ उहाँ नै हो खास मसँग हिँड्ने त यतिखेर छोरो आएको हो किनभने छोरो मम्मीलाई घरै बस्नु हजुर कति हिँड्नुहुन्छ र म पनि बाबुलाई सक्ने भइसकेको छु कि अब गाइड गर्नु भनेर बाबु आएको क्या सुरुचोटि यो काम गर्दाखेरि चाहिँ कस्तो थियो अलिकति बताउनु सुरु अवस्था मैले सुरुमा आफ्नो काम गर्नु सकिनँ होइन अनुभव लिनको लागि म अरूकै काम गरेको पहिला एकजना साथीले काम गर्नुहुन्थ्यो अनि त्यो साथी नै काम गरेको अनि अलिकति परीक्षा लिनको लागि अलिकति गरेँ 1-2 महिना गरेर अनि आफ्नै गरेको आफ्नो गर्दाखेरि त्यो साथीसँगै नै झारियो अलिअलि सामानहरू है त्यो साथीले पनि झार्ने रहेछ अनि काठमाडौँबाट अलि त्यसरी गरियो अनि पछि पछि आफूले होइन अलिअलि जान्ने भयो बुझ्ने भयो अनि म पहिला त गाउँमा आउँदा पोखरा कुनै ठाउँ पनि चिन्थेन कुनै ठाउँ चिन्थेन अहिले 2-3 वर्ष भएको भए यतातिर पृथ्वी चौकतिर लामा चौकतिर सबै पुगिन्छ कति छ कोठा भाडा कति छ कोठा भाडा मेरो पानी सानी गरेर यताउता गर्दाखेरि लगभग 2000-2500 जति छ खानासाना सबै गर्दाखेरि खानासाना त मेरो धेरै नै छ के अरे कोठा नि अब बाबु नानी परिवार सबै गर्दाखेरि मेरो 3-4 जना हुन्छ होइन 3-4 जना 4 जना 5 जना हुन्छ कहिले कहीँ गाउँबाट भाइहरू नै आइदिएको हुन्छ होइन
गर्दा पाँच छजना नै हुन्छ, त्यही भएर कोठा ठिकै छ मेरो। खाना लाउनु गर्दाखेरि लगभग महिनाको हजुरको 10-12 हजार जान्छ सबै गरेर। हजुर के थियो दाइ तपाईँको, यदि तपाईँ आँखा देख्ने भइदिए भए केही गर्न सक्ने भए सपना के थियो तपाईँको जिन्दगी? मेरो त आँखा देख्ने यति मेरो सगलै भएर राम्रोसँग भएको भए मैले देश विदेश त गएर मैले किन्ने गर्थेन, मैले आफ्नै नेपालमा केही गर्थेँ। नेपाललाई केही गर्ने सोच्थ्यो, केही गर्ने सोच्थ्यो भने आफ्नै देशमा आफ्नै माटोमा होइन केही गरौँला भन्ने सोच्थ्यो। अब के भन्नु त नि, अब जसरी नै अब बाध्यतामा यस्तै पऱ्यो, अब धुबेच्ने परेको छ त्यही पनि धुबेचरै खाम, बरु मागेर नबसौँ चोगा नहिँडौँ भनेर होइन। जिन्दगी के रहेछ दाइको एक अर्थमा भन्दाखेरि, जिन्दगीको अर्थ के रहेछ? जिन्दगीको भनेको यस्तै भयो, के भन्छ नि, अब गरी खानलाई जहाँसम्म हार्दिनँ के फेरि, किनभने आफू सके गर्छु धेरै मलाई चाहिँदैन होइन, थोरै गर्छु मलाई थोरैले नै पुग्छ, बरु धेरै मलाई चाहिँदैन। मेरो भाग्यले यस्तै गरेँ त किनभने धेरै खोजेर भएन भनेर म थोरैमै रमाउने गर्छु, थोरै कमाउँछु होइन, परिवार आसन ठिकठाक छ, खाना लाउनलाई पुगेर यो बालबच्चालाई स्कुल पढाइदिनु सके हुन्छ मेरो, त्यही नै छ हेरे मेरो सपना हेरे। बच्चालाई ठुलो बनाएर एउटा देशको लागि लायकको मान्छे बनाउनु, भोलि भविष्य हाम्रो लागि कर्णधार छोरो नै भन्छ भनेर होइन। के रहेछ दाइ तपाईँले यदि देख्न सक्ने भइदिएको भए होइन, हजुर यदि अब तपाईँले देशको लागि केही गर्नुहुन्थ्यो कि हुँदैन थियो, के थियो तपाईँको सपना चाहना? होइन देशको लागि गरिन्थ्यो, किनभने अब सबै कुरा हाम्रो नेपालमा भन्दा विदेशमा सबै कुरा जानकारीहरू विदेशमा के सुविधा छ नि त होइन, हाम्रो नेपालमा भन्दा धेरै सुविधा छ, नेपालमा त के छ र अब छैन त, तर विदेशलाई पनि हेर्थेँ केही गर्थेँ होइन, आफ्नो देख्ने भयो विदेश गरेँ म पनि केही गर्थेँ होइन, गर्न सक्थेँ। तपाईँले सबै साथीहरू लाग्दा डिस्ट्रिब्युन कार्डहरू केही बनाउनु भएको छैन? मेरो कार्ड डिस्ट्रिब्युन कार्ड छ, केही सरकारबाट केही सहयोग भएको छ? सरकारबाट सहयोग महिना 4-5 महिना आउँछ एकचोटि होइन, वर्षमा 2 चोटि आउँछ, त्यही पनि धेरै त त्यस्तै हो भाइ, अब कोठा भाडा तिर्नलाई अलिअलि रासन पानी खानलाई पुगे हुन्थ्यो भने त्यो पनि हुँदैन, त्यति पनि हुँदैन, 6-7 हजार आउँछ होइन, 6-7 हजारले अब नआएको भन्दा आएको है, आफ्नो सरकारले दिएको सुविधा भनेर त्यहाँसँग चाहिँ आफू पनि अब भान भाउ खोज्नु भएन होइन। बेचेको छ तपाईँको लभ गरेर बिहे गर्नुभयो कि या त कसरी? मेरो लभ बिहे भएको, कति वर्ष लभ गर्नुभयो? मेरो लभ भयो हजुरको यसरी नै हामी केटाकेटी देख भेद भएर बिहे भएको होइन, हाम्रो कन्ट्याक्टमा लभ परेको के अरे, केमा लभ परेको? कन्ट्याक्टमा, मोबाइल कन्ट्याक्टमा, मोबाइल कन्ट्याक्टमा, हजुर भर्खर मोबाइल भएको होइन, मेरो नि हातमा भर्खर मोबाइल परेको, म पनि यताउता भर्खर हान्न सिकेको, नजानी नजानी यसो कल गरेर 10 नम्बर पुगेर हाल्ने गरेको, ट्याक्कै एउटा बाबुको आमालाई नि लागेको हो होइन, अनि कुराकानी भयो 1 महिना जति राम्रै कुराकानी भयो, मेरो समस्या पनि केही नै भनिनँ कि फेरि, किनभने अलिक गहिरो भएपछि अलिक धेरै बोल्ने गएपछि बल्ल बल्ल समस्याहरू पठाएको होइन। अनि बाबुको मोबाइल भने जस्तो भने जे भए पनि म पहिलो कन्ट्याक्ट हजुरसँगै हो, अरूको म कोही पनि छैन, मलाई भेट्न आउनु, भेट्न आएर अनि हजुरको हाम्रो म जसरी पनि जिन्दगी भयो साथ दिन्छु हजुरलाई, म बिचल्लिया पार्दिनँ भन्ने कुरो भयो, अनि लिन गइयो होइन, एक दुईजना अब मेरो एकजना देख्ने साथी र अनि म जानै पऱ्यो, म एक्लै जाने कुरो भयो क्या, गएर अनि अर्काको छोरी अब उठाइयो भने एउटा पाप नै गरियो हजुर, ए त पाप नै गरियो होइन, बाबा मम्मीको साथ छिटाएर ल्याइयो होइन, एउटा पाप नै भयो, अब के भन्दा नि अब छोरा मान्छे भए चाहिँ सानो गल्ती गर्नै पर्ने रहेछ होइन, त्यही भएर पछि हजुरको आफूले अब भगाएर लागिसकेपछि अब कन्ट्याक्ट भयो नि, फेरि उता घरतिर पनि कन्ट्याक्ट भयो होइन, यसरी हजुरको छोरी मेरो हातमा आएछ होइन, छोरी पनि भन् आफ्नो त श्रीमतीले पनि भन्यो म यस्तो यस्तो ठाउँमा आएछु भनेर, अनि पछि बाबा मम्मीले बोलाइसकेपछि गएको हजुर, समस्या हामीले बाबा मम्मीलाई पनि फेरि होइन फोनबाट भनिसकेको थियौँ, श्रीमतीले पनि फोनबाट भनिसकेको थियो, अहिले खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? श्रीमती खुसी साथै छ अहिले सन्द है, अब बिहे भएको नि 8-9-10 वर्षै लगाइसक्यो, हामी कहिले नै हामी श्रीमान श्रीमती कहिले नै ठाटाङ ठुटुङ भएर यसो यसो भएर होइन हिँड्ने श्रीमती पनि मसँग ढुक्क छ, बालबच्चा 2 छ, यो हजुर यो नानी बाबु यो मुनिको छोरी छ, उत्रुँदै छ लगभग छोरी 2 एउटा बुवा पनि भइसक्नु भयो हजुर, कमार पनि खुवाइराख्नु भएको छ हजुर, चलाइरहेको छु अब जलन टलन चलिरहेको छ भनौँ है, धेरै कमान त त्यस्तै हो होइन।
दाइले म थोरै रकम दिन्छु ल मेरो तर्फबाट है। मेरो आमा चाहिँ अमेरिका बस्नुहुन्छ के अरे है। मेरो आमाको नाम पासाङ शेर्पा हो। पासाङ शेर्पा हो हजुर है। उहाँ अमेरिका बस्नुहुन्छ, उहाँको नाम चाहिँ पासाङ शेर्पा। यो हात उठाउनु त समात्नुहोस्। यहाँ 1500 रुपियाँ छ है दाइ। यो तपाईँले आज मैले एकछिन टाइम पनि लिएँ तपाईँसँग, अनि बच्चालाई केही मिठो खानिदिनु होला है खाजा है। के खान मन लागेको छ तिमीलाई? के खाएको खाजा भन त ल। तिमी केही खाऊ ल तिमीलाई ल है। थ्याङ्क यू भन्नुपर्छ नि त। थ्याङ्क यू भन्न, थ्याङ्क यू अङ्कल भन्न। अघि गुरुजीले फेरि हजुर खाना खाइदिनु भयो। ए हजुर भोकै हिँड्नु भयो बिहान? होइन म खाना खाएर आएको। बच्चाले चाहिँ खाना अलिक पेल्नु सकिन्छ, भोक लाग्यो बाबा भन्ने कुरा गर्नु भयो अनि गुरुजीले खुवाउनु भयो क्या। तिमीलाई के खेल्न मनपर्छ? गाडी गाडी खेल्न मनपर्छ। अनि बन्दुक बन्दुक अनि अनि स्कुल जानु मन लाग्छ कि लाग्दैन? पढ्न मन लाग्छ। कख गएको आउँछ? कतिसम्म आउँछ ल भन्नु त। कख यतिसम्म आउँछ अनि एबिसिडी ल भन त एकचोटि। एबिसिडिईएफजीआइजेकेएलएमओपीआरएसएनओपी Q-R-S-T-U-V-W-X-Y-Z ल पढे ठुलो मान्छे भन्नुपर्छ ल दाइ। कहाँ बस्नुहुन्छ अरे ठ्याक्कै तपाईँ? म पावर हाउस घरानी आउँछु म होइन। हुन्छ मलाई कन्ट्याक्ट नम्बर छ तपाईँको? कन्ट्याक्ट नम्बर मेरो छ न त। फेरि आज मोबाइल हटाएर भिड्ने विशेष कोठामै छोडेको छु होइन। हजुर हजुर ए हुन्छ दाइ हुन्छ। तपाईँको समयले त्यसको लागि हुन्छ माफ गरिदिनु होला केही गल्ती पऱ्यो भने। हुन्छ ल राम्रो जानु होला, राम्रै पढ्नुपर्छ है भाइ। हुन्छ हुन्छ भाइ। थ्याङ्क यू भने है मलाई। यता हेरेर सबैले बाई बाई गरिदिनुपर्छ। बाई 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 ल बाई बाई। के मिठो खानिदिनु होला है। हुन्छ भाइ ल दाइ ल।